मेरो नाम अगरको जति सुकै सुपरहिट फिल्म आए पनि म हेर्ने वाला छैन, म हेर्ने वाला छैन के। सो हजुरहरूले देखिसक्नुभयो के भइरहेछ होइन, यहाँ के भइरहेछ क्या आखिर नेपालमा के भइरहेछ। मेरो विचारमा त होइन, यो मिर्ना मगरको जो फिल्म छ कबड्डी फोर होइन, एक्साइटेड थिएँ क्या हेर्नलाई है त्यो मुभी। अब चाहिँ होइन कबड्डी फोर त के, मिर्ना मगरको जति सुकै सुपरहिट फिल्म आए पनि म हेर्नेवाला छैन, म हेर्नेवाला छैन के। खासै मरिसक्यो के त्यस्तो हरकत देखेर होइन, त्यस्तो सोझो मान्छेसँग, त्यस्तो सोझो मान्छेलाई पब्लिकको अगाडि होइन स्ल्याप गर्ने होइन, त्यति बेजत गर्ने, पुलिस चौकी पठाइदिने, थुनामा लिएर थुनिदिने है, त्यतिसम्म सजिलो छ नि है फसाउनु त, केटाहरूलाई सजिलो छ नि है, सबै केटाहरू त्यस्तो हुँदैन नि त। ऊ बिचारा कसरी भिडियो अगाडि राखेको छ सायद हेर्न सक्नुभएको होला हजुरहरूले। सो त्यसमा चाहिँ केही पनि देखिँदैन होइन, उहाँले चाहिँ केही टच सच केही गरेको देखिँदैन होइन, तर त्यत्तिकै अरू मान्छेले टच गरेको उसले उहाँले स्ल्याप गर्नुभएको छ है। उहाँको फ्यान्सहरू पनि अब डिक्रिज हुँदै गइरहेको छ, र जो लामा दाईको सपोर्टमा हुनुहुन्छ उहाँले चाहिँ हल हलमा गएर पोस्टर सोस्टर स्याहारिदिने काम गर्नुभएको छ, त्यो त एकदम राइट लाग्यो मलाई। बी कन्टिन्यू यस्तै गर्नुपर्छ सबैलाई, सबै हलहरू सबै यताउता चल्नै दिनुहुन्न कि, कबड्डी फोर त चल्नै दिनुहुन्न के। सोझो मान्छेलाई फसाउने यार, सोझो मान्छेको पनि त पावर थाहा हुनु पर्यो नि त होइन, यिनीहरूलाई हिरो हिरोइन, यिनीहरू हिरोइन हिरोइन के को लागि, हाम्रै लागि भएको होइन, हाम्रै कारणले भएको होइन, फ्यान फलोइङ ज्यादा भयो अनि हेर्ने भयो होइन, इन्ट्रेस्टेड राखेर यिनीहरूको फिल्म चलेको होइन, यिनीहरूको फिल्म फ्लप गरिदिने हो क्या, अब फ्लप गरिदिने यिनीहरूको फिल्म, चल्नै नदिने क्या, जुनसुकै हलमा पनि चल्न नदिने अब त्यस्तो सोच्छ। सबै साथीहरूले सपोर्ट गर्नुहोला, र लामा दाईलाई सपोर्ट एकदमै सपोर्ट चाहिनेछ, एकदमै सपोर्ट चाहिरहेको छ, र लामा दाईको अगाडि मिरुना मगरले खुट्टा ढोगेर घुँडा टेकेर माफी माग्नु पर्नेछ गाइस। सबै साथीहरू है यो कमेन्टमा लेखिदिनु होला, को को लामा दाईको सपोर्टमा हुनुहुन्छ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, खुट्टा ढोगेर माफी माग्नु पर्नेछ लामा दाईलाई मिरुना मगरले, यो चाहिँ कमेन्टमा सबैले पिङ गरिदिनु होला। मेरो विचारमा चाहिँ एकदमै गलत भइरहेको छ होइन, नेपालमा जे पनि भइरहेको छ, सोझो साझो मान्छेलाई यताउता गर्ने फसाउने काम भइरहेको छ होइन, मिरुना मगरले यतिसम्म गर्छ भनेर मलाई सोचेकै थिएन कि मैले होइन, यस्तो त्यसको उसले हरकत देखे नि मलाई लास्टै सन्किन्छ कि फेरि होइन, अब के भनौँ होइन, यस्तै हो। सो मिरुना मगरले जो गरेकी छिन् होइन, एकदमै गलत गरेकी छिन्, सो त्यसको सजाय पनि पाउनुपर्ने छ, अनि फिल्म चाहिँ चल्दै चल्दैन, फ्लप हुनेहाल्दै छ, फिल्मको त कुनै चल्ने उही भएन होइन, त्यसको कारणले सोझो मान्छेको पावर पनि थाहा हुनु पऱ्यो। सो लामा दाईलाई फुल सपोर्ट चाहियो गाइस, मेरो विचारमा चाहिँ लामा दाईले फुल सपोर्ट चाहियो। सो आजको लागि यति नै, भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। हस्त, धन्यवाद।